कर्दै स्वागत छ हजुरलाई, धन्यवाद। कर्दै चाहिँ सबैभन्दा पहिले परिचय गर्छु गर हजुरको। मेरो परिचय भन्नुपर्दा म टेक बहादुर खड्का मेरो नाम। मेरो जन्मभूमि पहिला सल्यान जिल्लाको 8000 क्षेत्र, हालको रोल्पा जिल्ला, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 मजुवाको रानीकोट भन्ने ठाउँमा मेरो जन्म भएको थियो। त्यसपछि मेरो बाल्यावस्थादेखि अहिलेसम्म दाङमै बित्यो। त्यसपछि लगभग यौवन अवस्थाभन्दा माथि म अहिले राजधानीतिर छु। अनि खड्काजी, आजको विषयवस्तु हाम्रो खस सभ्यतामा रहेको छ, निर्माणदेखि अवसानको इतिहासमा हामी आज जानेछौँ। यो सबैभन्दा पहिले खस सभ्यतामा खस शब्द र यो सभ्यताको विषयमा छोटकरीमा के छ भनेको? यो सर्वप्रथम त खस भनेको हो, यसको उत्पत्ति भनौँ भने त अब त के अरे इरान इराक हुँदै अब जम्मू कश्मीरबाट खैबर भन्ने हुन्छ यसलाई, त्यसको कछाडे कछाड माथिल्लो भागबाट आएर गढवाल साइड हुँदै त्यसपछि कर्णालीको सिजामा आएर बसोबास गरेका खसहरूले भन्ने यो लिखित रूपमा पाइन्छ। त्यसपछि ती खसहरू कर्णालीको सिजा क्षेत्र, सिजा भनौँ या जुम्ला भनौँ, त्योबाटै विभिन्न ठाउँमा फैलिएर अहिले नेपालको 17% क्षेत्री राखेका छ अहिले, र क्षेत्री भनेकै ती खस हुन् भनी मान्दछु। यो क्षेत्री ब्राह्मण शूद्र वा वैश्य भन्ने त यो 12वीं शताब्दीमा आएका यिनी आयातित आर्यहरूबाट सुरु भएको, यो ब्राह्मणबाट ब्राह्मणवाद सुरु भएको हो। त्योभन्दा पहिला 5वीं सदीमा खसहरू आएको अनुमान छ त्यो क्षेत्रमा। कर्णाली, यो कर्णाली क्षेत्रसँगै सम्बन्ध किन राख्ने? आखिर कर्णालीभन्दा अरू क्षेत्रलाई पनि रोजेको भए हुन्थ्यो होला त्यो समयमा, खस सभ्यताको शुभारम्भ या त्यो स्थापनाको लागि या त्यसको सुरुवातकाल कर्णालीसँग किन जोडिन्छ, अरूसँग किन जोडिँदैन? के यसो छ, अब यो यिनीहरू पाहाडमा बस्ने जात हो, यो प्राय गरेर धेरै त्राईमा यिनी बस्न सक्दैनन्। त्यस कारणले अब त्यो कश्मीर क्षेत्र जो अहिलेको कश्मीर छ त्यतिखेर कश्मीर भनिन्थ्यो, त्यो खसहरूको बसोबास स्थल थियो त्यहाँ। त्यहाँदेखिबाट आउँदाखेरि यिनीहरू माथिल्ले भागबाट आउँदाखेरि कर्णालीमा राम्रो ठाउँ अब उपत्यका बनेको, त्यो पनि पाहाडी उपत्यका भएको हुँदाखेरि सायद त्यहाँ यिनीहरू बसे। त्यसपछि यिनीहरूको त्यतिखेर टाकुरे राजाहरूमा थिए, यिनको झुन्डमा राज्य थियो, जस्तो कि खड्का, थापा, बस्नेत आदि इत्यादि पालहरू लगायत थिए। त्यसपछि यो नागराज भन्ने राज ताक्लाकोटबाट राज्य गर्दै आए, र ताक्लाकोटबाट हमला गर्दा त्यो कर्णालीको सिजामा आएर यो नागराजले त्यो तिनी खसहरूका राज्यहरूलाई सङ्गठित गर्ने काम गरे, एकत्रित गरे भनौँ न, तिनलाई एकीकृत गर्दै तिनलाई अब कर्णालीलाई फैलाएर यताको कालीगण्डकी क्षेत्रसम्म, गण्डकी क्षेत्रसम्म र पश्चिममा कुमाउँ गढवालदेखि पूर्व पश्चिमसम्म कश्मीरसम्म लगे भन्ने इतिहास पाइन्छ। अब त्यसो हेर्दाखेरि त्यो नागराजबाटै अब त्यो चल्ल मल्ल हुँदै अहिले जो पश्चिमका खसका शाहहरू छन् त्यो पनि पदार्थी पाएर शाह भएको हो, तिनी खसहरू नै हुन्। र खसहरूलाई 12वीं शताब्दीमा त्यो ब्राह्मण जो आए त्यो पनि अब त्यो मुसलमानहरूद्वारा लखेटिएका केही आयातितहरूले त्यहाँ आएर जनै भिराइदिने काम गरे, र टाकुरामा बसेकालाई जनै भिराएर छगुरी बनाए। त्यसपछि अब त्यो त्यो झुन्ड भन्दैमा भने मुखिया जिम्मालगी हुन्थ्यो होला, त्यस्तालाई पनि क्षेत्री बनाए, जस अन्तर्गत हामीहरू पनि आउँछौँ, खड्का मुखमा म पनि हो, र त्यहाँ म पनि जनै लगाउँछु। र त्यो जनैहरू नहाल्नेहरू पनि छन् फेरि, प्राय धेरै छन्। अब तिनीहरूलाई के भावना यिनले पार्ने भने उनीहरू खस हुन्, मतवाला हुन्, तिमीहरू झरना क्षेत्री हौ भनेर पनि भनिदिए, र हामीहरूलाई आवासमा पनि फुट पारिदिए। वास्तवमा हामी सबै खसै हो, खस प्रान्तको खस हो। अब हामीबाट पनि तलतिर खस्नु भनेको त अब त्यो यिनीहरूले बनाएको सिस्टम हो। जस्तो ब्राह्मणको छोराले, ब्राह्मणले क्षेत्रीको छोरी ल्याएपछि अब त्यो त्योबाट जन्मेको बच्चा खस हुन्छ या खत्री हुन्छ भन्ने छ। त्यस्तै हाम्रो अब त्यो खड्कामा पनि 200 खड्का पाइन्छ,
पश्चिम नेपालमा गएर प्राय गरेर एउटा छेत्री खड्का भन्ने छ, एउटा छ अर्को के अरे मतुवाला खड्का भन्ने छ, त्यस्तै हरेक ठाउँमा मतुवालाहरू हुन्छन्। अब त्यो मतुवाला किन बनाएको भन्दाखेरि त्यति बेला जनै दिएन तिनीहरूलाई, अब त्यो हाम्रै भाइहरू हुन् तिनीहरू पनि, तर तिनलाई तल्लो तहमा राख्यो र तिनलाई मतुवाला जस्तो कि अब त्यो रक्सी पानी खाने मातिनी जात हो भनेर तिनलाई त्यो अलग गरिदिएको ब्राह्मणले हो। त्यो बाह्रौँ शताब्दीमा हो, त्योभन्दा पहिला हामी एउटै थियौँ र हामी हाम्रो सभ्यता भनेको वास्तवमा हामी मष्टपूजक हौँ र कर्णाली आसपासकोबाटै फैलिएर गएको हाम्रो यो पूर्वमा। अब अहिले भनौँ त्यो हाम्रो दार्जिलिङसम्म फैलिएको छ, पश्चिममा हाम्रो कुमाउँ गढवालसम्म छ, त्यो हाम्रो समुदायले प्राय गरेर खस के अरे मष्टपूजा पूजा गर्छ। त हामीहरू वास्तवमा प्रकृति पूजक हौँ, हामीहरूलाई अब त्यो हिन्दू पछि बनाइयो, हामी हिन्दू होइनौँ। वास्तव हिन्दू भने धर्मै होइन, हिन्दू एउटा सङ्गठन हो, त्यो सङ्गठनको आधारमा हामीहरूले त्यसमा राख्यो र हामी अब सनातनबाट पनि अब हिन्दूवादी हुँदै गयौँ। र त्यो हिन्दू किन बनाएको भने प्राय गरेर छेत्री र ठकुरीहरूलाई ब्राह्मणले खाने एउटा त्यो माध्यम बनाएको हो र ब्राह्मणले अहिले पनि प्राय त्यो छेत्री बाहुन हाम्रो घरमा जन्मेदेखि मरणसम्म कार्य हुँदाखेरि ब्राह्मण चाहिन्छ र हामी राख्छौँ। त्यो सिस्टम त्यो ब्राह्मणले बनाएको हो, त्योभन्दा पहिला थिएन। अब हामीहरू प्रकृति पूजा किन भने हामीले ठुलो पिपलको बुट्टालाई पूजा गर्छौँ, किन रुख हो त्यो सबभन्दा ठुलो हुन्छ। अब समयको बुट्टो पूजा गर्छौँ, त्यो पनि ठुलो रुख हुन्छ। त्यसपछि ठुलो जङ्गललाई हामी पूजा गर्छौँ जसलाई भूमि भन्छौँ, अब भूमि भुइँहरू पूजा गर्ने। त्यसपछि हाम्रो ठुलो जनावर बाघ हुन्छ, त्यो बाघलाई पूजा गर्छौँ, हात्तीलाई पूजा गर्छौँ, गणेशजी भन्छौँ, त्यो सबभन्दा ठुलो हुन्छ। त्यस कारण त्यो प्रकृति हो हकाशीजहरूलाई ठुलो ढुङ्गो देखेपछि त्यसलाई पनि पूजा गर्छौँ। त्यसलाई या शिवलिङ्ग भन्छौँ या केही भन्छौँ, त्यो आधारकै दिनसम्म हामीले त दिए पनि हामी पूजा गर्छौँ, हामी प्रकृति पूजक हौँ हामी। जस्तै खड्गाजी, अर्को एउटा कुरा, यो कर्णालीको इतिहास यानि ख सभ्यताको सुरुवातको कुरा गर्ने भयो, नागराजलाई नै यही छ। नागराजको बारे भनेको थियो कि उनी तिब्बतबाट दीक्षित थिए, उनी कर्णाली प्रदेशमा शासन गरे पनि उनले शासन फैलाए पनि उनको तिब्बतबाट उनी दीक्षित थिए भने उनी त्यतिखेर कुन भाषा बोल्थ्यो होला त? त्यो तिनीहरू अब ताक्लाकोटबाट आए, यो चाइनामा पर्छ, तिब्बत हो त्यो। अब ताक्लाकोटमा चाइनिज भाषा भन्दा पनि त्यहाँ तिब्बतीन भाषा थियो जसलाई भोट बर्मेली भाषा भनिन्थ्यो। अब त्यो बोल्ने तिनीहरू भोट बर्मेली बोल्नेहरू पनि तल आएर अब यो भारोपियली भाषा बोल्न सुरु गरे, जसलाई खस भाषाको प्राय रूप मानिन्छ। त्यो खसै त हाम्रो होइन, फेरि हामी बोल्ने नेपाली भाषा जो हो यो खस भाषाबाट खारिएर लगेको, त्यो खसबाटै बनाइएको भाषा त हो फेरि। तर वास्तवमा कालीकोट जुम्ला हुम्ला त्यो अलि पश्चिम सेती अञ्चलतिर गयो भने त्यहाँको मान्छे बोलेको हामीले बुझ्दैनौँ र हामी बोलेको नेपाली भाषा पनि उनीहरूले बुझ्दैनन्। त्यस कारणले त्यो खस भाषा भन्ने अलि अलग पनि छ, त्यो पृथक भाषा छ। त्यो खासै गरेर जुम्लाको सिजामा पाइन्छ। त्यो एकजना हाम्रो सल्यानको कुलबहादुर ओली भन्ने कलाकार भाइ बोल्नुहुन्छ, त्यो उहाँ बोलेको भाषा वास्तवमा त्यो खस होइन, उहाँले बोलेको राम्रो छ। त्यो उहाँले बोल्नुहुन्छ सल्यान रुकुम, त्यो त सायद जाजरको साइडको पुरानो भाषा उहाँले बोल्न खोज्नु भएको छ, बोल्नुहुन्छ। तर त्यसलाई उहाँले खस भाषा भन्नुहुन्छ, त्यो खस भाषा होइन। वास्तविक खस भाषा जुम्लाको सिजामा पाइन्छ अहिले पनि। प्राचीन समयमा हरेक सभ्यता एउटा सभ्यताको उद्गम या उसको सुरुवात भनेको कुनै न कुनै नदी किनारमा या त्यो सभ्यताको विकास त्यही बढी भएको देखिन्छ। जस्तै मानसरोवर उद्गम भएका नदी प्रवाह क्षेत्र आसपास विकसित वैदिक गङ्गा सभ्यता र प्राचीन सिन्धु सभ्यता जस्ता पूर्वीय सभ्यताहरू पनि छन्। भनेपछि यो कर्णालीको जुन हाम्रो ख सभ्यता छ यसलाई आधार मान्यो भने मानसरोवर नजिक रहेर यिनीहरूले सभ्यताको विकास गरेका हुन् त कर्णाली? त्यो मानसरोवर नजिक रहेर त हो, फेरि प्राय सभ्यताहरू नदीसँग हुन्छन्, समर्पितहरू हुन्छन्। जस्तो अब पाकिस्तानमा एउटा हिन्द, त्यो एउटा हिन्दकुश पर्वत छ, त्यो ठाउँबाट एउटा नदी बग्छ, त्यो नामबाट ठ्याक्कै आएन, त्यो नदीको नामबाटै हिन्द हिन्दू बनाइएको हो। उनीहरू पाकिस्तानी भाषामा सिन्धु नदी हो त्यो। अब उनीहरूले के हो भने हिन्दू भनेको पाकिस्तानी भाषामा लगभग गाली हुन्छ अरे, मैले सुनेको कुरो। त्यस कारण हिन्दू भन्न चाहन्न, उनीहरूले अब सिन्धु सिन्धु भन्दै गए। त्यतैबाट सिन्धुबाट हिन्दू भएको पनि भन्न सकिन्छ।
अब त्यो वास्तवमा नदीसँग सम्बन्धित हुन्छ, जस्तो यो गण्डकी सभ्यता भयो, जस्तो मङ्गुर मगरहरूको सभ्यता छ गण्डकीबाट सुरु हुन्छ, हो त्यो पनि त्यहाँ नदीकै आसपास छ। जस्तो अब किराँतहरूको कोशी सभ्यता छ, त्यो पनि नदीसँगै सट समेट समेटिएको छ। यो या त त्यतिखेर त्यो मान्छेहरूलाई पानीको आवश्यकता थियो र त्यस कारण नदीको आसपासमै बसोबास गरे होला जस्तो लाग्छ मलाई। यो मेरो फेरि व्यक्तिगत विचार हो। अब त्यो किनभने त्यतिखेर कुनै पानीको साधन निकाल्ने सिस्टम पनि थिएन, कुनै पाइप सिस्टम पनि थिएन। अब मान्छेलाई बसोबास गर्न त सबभन्दा पहिला त पानी चाहिन्छ, त्यस कारणले पनि नदीको त्यो खोलाको आसपासमा बसे कि भन्ने मान्दछु। जस्तै एउटा इतिहासको तथ्यमा जाने हो भने अलिकति फरक मतहरू पनि पाइन्छ खड्काजी। जस्तै खस साम्राज्यको सुरुवात नागराजको शासनकालबाट सुरु भएको भनेर सबैले मान्छन् पनि, तर यसमा हामीले योभन्दा अर्को विकल्प हामीसँग छैन, जो कि लगभग 1150 आसपासको समय थियो त्यो। तर भनिन्छ कि जुन खस साम्राज्यको या खस समुदायको जुन एउटा ठुलो उद्यम थियो, त्यो 5 शताब्दीबाट खसहरू पश्चिम पहाडमा प्रवेश गरेको अनुमान छ। यानि 5 शताब्दीमा उनीहरू प्रवेश गरे भने नागराजको शासनकाल भनेको 11-12 शताब्दी थियो भने यो बिचको समयमा कोही अरू शासकीय शासन गरेन त त्यो ठाउँमा? त्यो यस्तो भयो, बिचको समयमा यिनी खसहरूकै आपसमा मैले पहिले पनि यहाँलाई भनिसकेँ, त्यो झुन्डहरू थियो र तिनका आपसै आफ्नो आफ्नै राजाहरू थिए, जसलाई अब पछि 22-24 त पछि बनाइयो नागराजको पालादेखि। पहिला यिनीहरूको राज्यमा के थियो भने खसहरूको जो टाकुरामा बस्थ्यो ऊ ठकुरी हुन्थ्यो, जो तल बस्थ्यो ऊ जनता जनता हुन्थ्यो, र त्यो लगभग 500-600 वर्ष चल्यो। त्यसपछि नागराज आएर तिनीहरूलाई समेट्ने काम गरे या तिनलाई एकीकृत गर्दै त्यो कर्णालीको राज्यलाई फैलाएर पश्चिममा कुमाउँसम्म र पूर्वमा गण्डकी क्षेत्रसम्म ल्याए। त्यो झन्डै झन्डै आजभरिको नेपालभन्दा ठुलो क्षेत्र हो त्यो, हो त्यो क्षेत्रसम्म त्यो राज्य थियो। त्यसपछि त्यो जो 12 शताब्दीमा जो त्यो ब्राह्मणहरू आए शङ्कराचार्यसँग, तिनले त्यो राज्यलाई फुट पार्ने काम गरे र त्यसका भाइ छोरा झगडा गराएर तिनलाई अलग गराएर राजा बनाएर त्यहाँ त्यो भेदभाव गरेपछि राज्यहरू टुक्रे। टुक्रेपछि के भयो भने ब्राह्मण जो थियो त्यो पुरोहित बन्यो प्रत्येक राजाको, र त्यो ब्राह्मणवाद अहिलेसम्म पनि छ। जो त्यो ठकुरीहरू राजा छ भने ब्राह्मणलाई के हुन्थ्यो भने ब्रह्मदेव, ब्रह्मगुरु या राजगुरु हुन्थ्यो, त्यस्तो राख्या हुन्थे, र त्यो रहँदै आयो। र शाहवंशको कालसम्म पनि ब्राह्मणले त्यो राजालाई चेला बनायो भनौँ न, आफू गुरु बन्यो। त्यसपछि पनि अहिलेको जो राजनीति आएको छ यसमा पनि ब्राह्मण हावी भएको म देख्दछु। खस साम्राज्यमा या खस सभ्यतामा हामी वस्तु पूजाको कुरा गर्छौँ, या हामी त्यहाँ झाँक्री बसेको कुरा पनि हामी या बसाले कुरा पनि हामी सुन्छौँ। त्यतिखेरको त्यो वस्तु पूजनको प्रचलन र अर्कोतिर फेरि हिन्दू धर्मका विभिन्न देवी देवताहरूको पूजा गर्ने दुईवटा कुरालाई हामीले दुईवटा छुट्टै भागमा राख्यौँ भने, एकतिर ब्राह्मणवाद हाबी छ जहाँ ब्राह्मण तत्त्वहरूबाट मिश्रित कुराहरू लेखिन्छन् र पढाइ चढाइ पनि कति कुराहरू बजार मार्केटमा ल्याइन्छ भने, अर्कोतिर खस समुदायभित्र पनि तपाईँको मष्ट पूजनका कुरा या मष्टभित्रका पनि तिनीहरूका हाँगाहरूको पूजन गर्ने झाँक्री बस्ने या बसाने कुरा छ। यो दुईवटा कुरामा ब्राह्मणहरूको नेतृत्व के खस सम्प्रदायमा यो मष्टतिर पाहुनवाद हाबी नभएको त किनभने उतातिर पूजा गर्ने पुजारी या भनौँ न मूल पुजारी अघि हुन्थ्यो भने यतातिर कुनै पनि घरमा हवन गर्नु पऱ्यो या कुनै घर ठाउँमा ग्रह शान्ति गर्नु पऱ्यो भने या कुनै यावत कुरामा पुजारी बस्छ या ब्राह्मण बस्छ भने उतातिर त्यो ब्राह्मण बसेको देखिँदैन। यो दुईवटा फरक फरक आगा हुँदा खर्च यस्तो हो, यो के हो भने 12 शताब्दीमा जो आए ब्राह्मणहरू, हजुर, अब यिनी हाबी हुँदै आएपछि यिनी ब्राह्मण जो थिए यिनीहरूले प्राय देवीहरू मान्थे, यिनी आर्यहरूको पूजा गर्ने वास्तवमा देवी हुन्छ। अब यो हाम्रो जस्तो मस्तो थियो यो खस सम्प्रदायमा थियो समूहमा, यो खस समुदायले मस्तो पूजा गर्थ्यो र मस्तोमा जो अहिलेसम्म पनि मस्तोको जो धामी हुन्छ त्यो मात्रै भित्र मस्तोको थामा पस्छ, ब्राह्मण लगभग बाहिर बसेको हुन्छ, त्यसले बाहिर हवन त गर्छ फेरि, किनभने त्यसले अब त्यो वैदिक स्नातनले
त्यसलाई अब अलिकति प्रभाव त पाऱ्यो, तर त्यही पनि हाम्रो पश्चिम नेपालमा लगभग रात्रिदेखि पश्चिम नेपालसम्म अहिले अहिले पनि मस्टोको प्रभाव छ, मस्टोको बढी मान्यता छ। र हाम्रो मस्टो पूजन गर्ने ठाउँमा ब्राह्मण नभए पनि चल्छ। र हाम्रो पछि हामीलाई के गराइदियो भने हाम्रो मरु कार्य जन्म कार्यमा ब्राह्मण अनिवार्य भयो, त्यो नगराएसम्म हामीलाई के भयो भने हामीलाई पनि थाहा छ कि ब्राह्मणलाई दिँदै दिँदैमा हामी तर्दैनौँ या ब्राह्मणलाई दिएर हामी हामीलाई त्यो धर्म हुँदैन। तर पनि किन भनिन्छ भने अब त्यो ब्राह्मणलाई दिनुपर्ने, त्यो ब्राह्मणले यस्तो किसिमको पाठ पढायो, त्यो शास्त्र बनायो, त्यो शास्त्र जस्तो भनौँ गरुड पुराण शास्त्र, तिनी शास्त्रहरू ब्राह्मणले पढ्ने अरूले नपढ्ने, त्यस कारणले ब्राह्मण राख्नै पर्ने या नजानेको भए पनि ब्राह्मणलाई पुज्नै पर्ने, त्यस्तो सिस्टम बनाएपछि हामीलाई अलिकति ब्राह्मणले क्षेत्रीलाई चुस्यो कि भन्ने मलाई लाग्छ। जस्तै खड्काजी एउटा कुरा अर्को पनि मनमा प्रश्न उठ्यो, जस्तै खस साम्राज्य हाम्रो नेपालको कर्णाली प्रदेश र कर्णाली प्रदेशको राजधानी त्यतिखेर थियो सिजा, सिजा क्षेत्र राजधानी भयो, यसका नागराज यसका शासक भए र नागराज थिए तिब्बतबाट, तिब्बत जुन ताक्लाकोट भनिन्छ त्यो तिब्बतमा, त तिब्बतमा रहेको मानसरोवर, अब यी सबै कडीलाई जोड्नुहोस् त एकपटक, यो कहाँसम्म हामी यो पुग्न सक्छौँ भनेर, जस्तै तिब्बती भाषा फरक, तिब्बतको कल्चर फरक, त्यहाँको सभ्यता फरक, त्यसपछि यतातिर हाम्रो खस सभ्यता भनेको हाम्रो फेरि सनातन धर्मतिर बढी प्रेरित भन्ने कुरा, तर सनातनको फेरि प्रभाव तिब्बततिर चाइनातिर त्यति देखिँदैन, जबकि चाइना तिब्बतको संस्कृति सभ्यता त हामीतिर हाबी हुनुपर्ने हो अहिले, त अहिले हामीतिर कतातिरको हाबी छ भन्दा यता पश्चिमतिरको हाबी छ, पूर्वतिर पूर्वतिरको हाबी छैन, जो कि इरानबाट भन्नुभयो हजुर, नै इरान हुँदै जम्मू काश्मीरबाट हुँदै काश्मीरी पण्डितहरूलाई भगाएर त्यसपछि फेरि नेपाल आएर नेपालीमा पनि अझ यो उमाव गढवाल हुँदै यो यतातिर कर्णालीमा आएर यिनीहरूले जुन बस्ती बसाए, जुन सभ्यता निर्माण गरे, त्यसमा भाषा, त्यसमा उनको रहन सहन, उनको बोलीचाली, यो सबै कुरा हेर्दाखेरि हामी तिब्बततिर या चाइनातिर झुकाव भएको देखिँदैन, कारण के होला? यस्तो त्यो के छ भने ताक्लाकोट चाइनामा जो तिब्बतमा त्यो नागराजको सन्तान भने त्यहाँको बासिन्दा होइन, त्यो पनि पश्चिमतिरबाटै आएको हो, खस समुदायबाटै आएको हो, त्यो माथिल्लो बेल्ट हुँदै आएर त्यहाँ बस्दाखेरि त्यहाँको भाषामा त केही प्रभावित त भयो त्यो। त्यसपछि फेरि पुनः त्यो तलतिर जो झऱ्यो सिजामा, त्यो खस सभ्यतासँग अट्याक भयो, अट्याचमेन्ट त भइसकेपछि त्यसले खस भाषै बोल्ने भयो बढी, त्यो खस भाषैमा अब त्यो समर्पित भयो, त्यसले त्यो भोट बर्मेली भाषालाई बिर्स्यो लगभग। अहिले अब हाम्रो के छ भने नेपालमा दुईवटै भाषाको हाबी छ, एउटा भोट बर्मेली छ, एउटा खस छ, अरू हुन् त भाषा प्रान्तीय भाषा प्रत्येक ठाउँमा अलग अलग छन्, तर मेन भनेको मैले दुईवटा छन्, मुख्यतया दुईवटा छन्, जो हाम्रो खस भाषा पश्चिमी नेपालमा, त्यसपछि उत्तरी बेल्ट पूर्व नेपालदेखि उत्तरी बेल्टसम्म भोट बर्मेली भाषा भन्छ यसलाई, यो खस भारोपेरी र भोट बर्मेली भाषा एकदमै अलग छन्। अब यिनी भाषा आपसमा पृथक भएर बोलेको नबुझिने भए हो, त्यस कारणले त्यो भोट बर्मेलीहरू बोल्नेहरू प्राय त्यो अनुहारमा चेप्टा भएका नाक थेचिएका भए, र यो खस भारोपेरी भाषा बोल्नेहरू प्राय गरेर बुच्चे नाक सुच्चे नाकका गए। अब यो बुच्चे नाग र सुच्चे नागको कुरा आउँदाखेरि के छ भने यो हाम्रो इरान इराकको मान्छेहरू त्यहाँको मुसलमान भाइहरूलाई हेर्दाखेरि पनि त्यहाँको मान्छेको आकार प्रकार र हाम्रो कर्णालीको खस सभ्यता मान्ने हामी छेत्रीको आकार प्रकार, हामी खसको आकार प्रकार लगभग मिल्दोजुल्दो पाइन्छ। हो त्यसलाई पनि आधार मान्ने हो भने हामी त्यताबाट आएका हाम्रो त्यतिको सन्तान हौँ भन्न सकिन्छ। अब यो भोट बर्मेली अब कताबाट आयो, कहाँ उब्जियो, यो यसको बारेमा छुट्टै कुरो गरौँला, यसको बारेमा अहिले अध्ययन अनुसन्धान हामीसँग छैन। र यो हाम्रो खस भारोपेली खास गरेर पश्चिमबाट हामी भएर आएको हो र पश्चिमबाट पूर्वसम्म गइसकेका छ। खड्काजी एउटा कुरा, जस्तै नागराजको बेलामा शासनकाल सुरु भयो, सभ्यताको सुरुवात भयो, तर चल्ल मल्ल हुँदै पृथ्वी मल्लको शासनकालमा खस सभ्यता उत्कृष्टमा पुगेको थियो, यो उत्कृष्ट पुगेको त्यो चरम बिन्दुमा पुगेको समय मानिन्छ, त्यसलाई गोल्डन इरा भनिन्छ खस सभ्यताको। तर पाँचौँ शताब्दीमा जब खसहरू पश्चिम पहाड प्रवेश गरिराखेका थिए, त्यतिखेर पालहरूको शासन थियो, त्यहाँ
पहाडहरूको विभिन्न भागभन्डामा साल साल टुक्रा हुँदै थिए, त्यो टुक्राहरूलाई जोड्ने काम नागराजले गरे। तर नागराजले त्यो प्रथालाई अघि बढाउँदाखेरि त्यो चाहिँ मल्लसम्म आइपुग्दा मल्लहरू अहिलेको भनौँ न त्यो जातहरूमा त्यो थरमा मल्ल अहिलेको हामी सुनेको सुनिराखेको देखिन्छ, चल्ल त्यति सुनेको देखिँदैन, पश्चिमतिर कतै कतै लुकेको चाहिँ मात्रै। तर त्यो मल्लमा पनि कर्णालीको त्यो क्षेत्रमा हेर्नुभयो भने कर्णालीबाट बागमतीसम्म आइपुग्दा यो प्रदेशमा आइपुग्दा बिचमा अरू भएको प्रदेशमा मल्लहरू त्यति हाबी भएको देखिँदैनन्। तर काठमाडौँ सभ्यतामा आएपछि यो काठमाडौँको नेवार सभ्यता बिचमा मल्लहरू यहाँ धेरै इतिहास यहाँ धेरै देखिन्छ, ठुलो इतिहास देखिन्छ। बिचमा यो मल्लहरूबाट हराएको या पलायन भएको हुन् त भन्ने कुरा हो यस्तो हो। यो पश्चिम नेपालको हाम्रो जो मल्ल छ त्यो मल्ल यहाँ काठमाडौँको मल्ल होइन भारी, यहाँको यो नेवार समुदायको मल्ल हो जो पछि नेवार समुदायमै समर्पित भयो र यति छ त्यो। अब त्यो मल्ल अलग हो र हाम्रो पश्चिम नेपालको खस मल्ल अलग हो। यो आर्य मल्लहरू यिनीहरू यिनीहरू त आएकै हुन्, इन्डियाबाटै कतैबाट आएका हुन् र यो नेवार समुदायमा समर्पित भए र यतिको समुदायलाई माने र यहाँका राजा पनि भए यिनीहरू, यहाँ पनि टुक्री राजाहरू थिए त्यति बेला, मानौँ टाकुरी राजा पनि त्यहीँनिर पनि पर्थे। र यो नेवार समुदाय अब काठमाडौँ नेपालमा खास गरेर समुदायहरू तिनवटा छन् सभ्यताहरू भनौँ न, पश्चिममा कर्णालीमा खस सभ्यता, अनि आएर मध्य नेपाल भनौँ यो बागमती गण्डकी एरियामा मगर सभ्यता, त्यसपछि आएर हाम्रो बागमती या काठमाडौँ भ्यालीमा नेवार सभ्यता, यो छ। अब हुन त सभ्यता अरू पनि होला तर मेन तिनवटा मानिन्छ। त्यो तिनवटा मध्येमा पनि अब यो मल्ल जो हुन् यहाँका मल्ल अलग हुन् र उहाँका मल्ल अलग हुन् भन्ने म मान्दछु। ल खड्काजी, हामी कार्यक्रमको अन्तिम अन्तिम आइसकेका छौँ। एउटा प्रश्न जुन धेरैको मनमा हुनसक्छ या त्यो छ पनि होला, जस्तो त्यस्तै कुरामा हामी कुरा गरौँ। नेपालको जुन नेपाली भाषा जो छ त्यो नेपाली भाषालाई हामीले विक्रमी सम्बत 1392 1335 पाला जो अशोक चन्द्रको पाला थियो त्यो पालामा दुल्लुको शिलालेखमा तथा हुम्लाको रेलिन गुम्बामा रहेको ताम्रपत्रमा नेपाली भाषा जुन लेखिएको थियो त्यसलाई नेपालको प्राचीनतम नेपाली भाषा भनेर अभिलेख मध्ये एउटा त्यसलाई राखिएको छ, त्यसलाई आधार मानिन्छ। अब त्यसो भए मेरो प्रश्न के छ भने नेपालको मूल नागरिक या मूल मानिस जसलाई भनिन्छ त्यसलाई भनिन्छ यहाँको यहाँको आदिवासी समुदाय, त्यसलाई यहाँको मूल जडा मानिन्छ। अब ती हुन् मङ्गोलियन सभ्यताका मान्छे जसलाई हामीले विभिन्न मङ्गोल जातिका मान्छे भन्छौँ, नेपालमा धेरै मगरातहरू क्षेत्रमा पर्ने केही छन्। अब तिनी आदिवासीलाई हामीले मूल मान्छे मान्छौँ भने भाषाहरूमा हामीले सिजाबाट उठाइएको या ख सभ्यताबाट लिएको भाषालाई मानेका छौँ, यो दुईवटा कुरा फरक किन भयो? किनभने यदि मूल मानिस यिनी हुन् आदिवासी भने यिनको भाषा पनि त्यतिखेर जो आएको थियो त्यसलाई आधार मानेर हाम्रो प्राचीनतम भाषा मान्नु पर्थ्यो, तर ख सभ्यता जो कि 5 शताब्दीबाट आएको तर पनि खास आधिकारिक भनेको 11-12 शताब्दीमा हो, त्यो 11-12 शताब्दीभन्दा पहिले त आदिवासी थिए नेपालमा, ती आदिवासीको भाषालाई किन यहाँको मूल भाषा नेपाली भाषा मानिन? यस्तो भयो त के हो भन्दाखेरि, त्यति बेला त्यो जो नागराजको राज्य थियो त्यो पनि धेरै फैलियो र उनको राज्य यहाँ गण्डकीसम्म आयो, जुन ठाउँमा मगरको पनि बसोबास र उद्गम थलो पनि त्यहाँ मानिन्छ, त्योसम्म उनकै राज्य भएपछि राजाको हाबी त हुने नै भयो। त्यो राजाले बोल्ने भाषा या त्यहाँको प्रजाले बोल्ने भाषाभन्दा पनि त्यो राज खानदानले बोल्ने भाषालाई प्रायोरिटी दियो होला, त्यस कारणले त्यो नेपालमा पनि यो खस भाषाको अगाडि भयो, यो भोट बर्मेली भाषा पछाडि पर्दै गयो र त्यो खस भाषालाई माथि बनाइयो। त्यसपछि जहाँसम्म आयो कुरो यो के अरे मङ्गोलियन भन्ने भाषा जहाँ हजुरले भन्नुभयो, मङ्गोलियन भाषा होइन त्यो, मङ्गोलियन भन्ने चिजै होइन नेपालमा, मगर हो त्यो पनि, मगर हो, मगर त पछि भएको हो, भारतीय भाषामा मगर भएको हो, पहिला मगर थियो। अब यो नेपालमा मगरात प्रदेश छ, यो हाम्रो लगभग गण्डकी बेल्टमा त्यो मगरात भन्न सकिन्छ यसलाई। अब यो मगरातलाई यसलाई मङ्गोलियासँग त दाल्ने भएन, मङ्गोलिया जतिखेर नेपाल जन्मिएकै थिएन जतिखेर नेपालमा मगर जन्मेका थिए त्यसपछि मङ्गोलिया देश जन्मेको हो, त्यस कारणले म त के भन्छु भने मेरो विचारमा त नेपालबाटै चाइना हुँदै मङ्गोलियातिर गएको हो कि एउटा हाङ्गो भन्ने मान्छु। अब यसलाई हामीले भन्दाखेरि मङ्गोलियन भन्ने किन भयो भने
मगरियन भन्दाखेरि एउटा मात्रै सभ्यता, एउटा मात्रै मगर राज्य पनि भयो, त्यसमा गुरुङ अरू राई लिम्बूहरू छुट्ने भए। अब मङ्गोलियन भन्दाखेरि सबै समग्र आउने भयो भन्ने सोच हजुरको होला, तर यसमा मङ्गोलियन भन्ने शब्द प्रायवाची होइन र यसलाई हामी मङ्गोलियन शब्द नजोडौँ भन्न चाहन्छु म। हस्, अनि अब दर्शकवृन्द पनि यो खस सभ्यताको विषयमा हाम्रो कुराकानी कस्तो लाग्यो यो कुराकानीको विषयमा कमेन्ट जरुर अवश्य गर्नुहोस्, किनभने खस भूमिको मूल थलो जुन कर्णाली, हेरी, सेती र महाकाली र ससाना सहायक नदीहरूले बनाएको हिमाली पहाडी भूभाग जुन यो खस भूमि जब यसलाई भनिन्छ, यो हाम्रो नेपालको प्राचीनतम इतिहास बोकेको ठाउँ र यसको बारेमा अझै हामी आउने एपिसोडमा कुरा गर्नेछौँ, किनभने यसको विषयमा जति कुराहरू उजागर हुँदै जान्छ हाम्रो आउने पिँढीले, हाम्रो सन्ततिले पनि यसबारेमा थाहा पाउने हुने थाहा पाउनेछ भनेर हामीले यो आजको अन्तर्वार्तामा कुराकानी गरेका छौँ। र खड्काजीले समय दिनुभयो, यसका लागि विशेष धन्यवाद व्यक्त गर्दै प्रोग्रामबाट बिदा चाहन्छौँ। धन्यवाद। हवस् नमस्कार हजुर।